नमस्कार, देश संचार पडकास्टमा म प्रभात खनाल। नरभक्षी बाघ समात्न चितवन राष्ट्रिय निकुञ्जमा 6 दिन डुल्दा। 2077 असोज 12 चितवन सौराहामा प्राइभेट हात्तीका माउथे भवना चौधरी सबेरे हात्तीका लागि घाँस काट्न छेउकै कुमरोज सामुदायिक वनतिर लागे। बिहानको 8 बजीतिर आफ्नै सुरमा घाँस काट्दै गएका उनले केही मिटर पर बाघले जरायो मारेर खाइरहेको थाहा पाएनन्। घाँस काट्दै जाँदा उनी नजिकै पुगेछन्। उनलाई बाघले तानेर लियो। क्षणभरमै नजिकै रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालयमा त्यसको खबर पुग्यो। कोषका संरक्षण अधिकृत आशिष गुरुङका अनुसार घटनास्थलमा पुग्दा आधा खाएको साम्बर थियो। त्यसको केही पर चौधरीको लास। बाघले चौधरीलाई मारेको मात्र थियो, खाएको थिएन। यो एक दुर्घटना हो। घाँस काट्दै गरेका चौधरी साम्बर खाइरहेको बाघको नजिक पुगे। आत्तिएर बाघले आक्रमण गरेको टोलीले निष्कर्ष निकाल्यो। चौधरीको लास निकालेर साम्बरको वरिपरि क्यामेरा राखेर टोली फर्कियो। भोलिपल्ट गएर क्यामेरा हेर्दा राति आएर बाघले साम्बर तानेर लगेको देखियो। त्यसपछि कोष तथा निकुञ्जले क्यामेराको माध्यमबाट यसको निगरानी थालेको थियो। राप्ती नदीलाई आधार बनाएर बाघ घुमिरहन्थ्यो। पश्चिममा सौराहामा जोडिएको राप्ती नदीको ड्याम र पूर्वमा कुमरोज सामुदायिक वनमा रहेको सिमरही पोस्टको बीचमा बाघ डुलिरहन्थ्यो। कहिलेकाहीँ कोषको कार्यालयभन्दा करिब 50 मिटर दक्षिणको ढुङ्ग्री खोलाको बाटोमा बाघ देखिन्थ्यो। चौधरीलाई आक्रमण भएपछिका 2 वर्षमा अरू 2वटा घटना घटे, जसमा 2 जना घाइते भए। तर यही बाघले आक्रमण गरेको भन्ने प्रमाण भेटिएन। 2079 वैशाख 18 गते कुमरोज सामुदायिक वनमै घाँस काटेर फर्कदै गरेका स्थानीय नारायण दाहाललाई बाघले तानेर लग्यो। अब चाहिँ यसलाई जसरी पनि समात्नुपर्छ भन्ने निष्कर्ष सबैको थियो। वन्यजन्तु प्राविधिक टोलीले दाहाललाई आक्रमण गरेको ठाउँ नजिकै पाडो बाँध्यो। बाघले पाडो मार्यो। भोलिपल्ट गएर पाडो बाँधेको ठाउँलाई केन्द्र बनाएर प्राविधिक टोलीले सेतो कपडाले घेर्यो। दाहाललाई आक्रमण गरेको 2 दिनपछि वैशाख 20 गते प्राविधिक टोलीले बाघलाई समातेर ल्याए। कोष र निकुञ्जका डाक्टरहरूले हेर्दा बाघका 4वटै दारा खिइसकेका थिए, नङ्ग्रा भाँचिएका थिए। बाघ मोटोघाटो थियो। यस्तो बाघले धेरै मान्छेलाई आक्रमण गर्न सक्छ भन्ने मान्यता छ। तैपनि अहिलेसम्म भएका सबै घटनालाई दुर्घटना मान्दै सबैको सुझाव र सहमतिमा बाघलाई छोड्ने निर्णय भयो। बाघ 12 वर्ष जतिको थियो। यसलाई जोखिमपूर्ण उमेर समूह मानिन्छ। बुढो बाघहरू सजिलो आहाराको खोजीमा हुन्छन्, जसले मान्छेलाई नै ताक्न सुरु गर्छन्। छोड्ने तर स्याटेलाइटबाट निगरानी गर्नको लागि स्याटेलाइट कलर जडान गरियो, जसले 2-2 घन्टामा बाघको लोकेसन फाल्थ्यो। गाउँ आसपास आउन थालेमा सतर्क गराउने र मान्छेलाई आक्रमण गर्न थालेमा फेरि समात्ने उनीहरूको योजना थियो। 2079 वैशाख 21 गते चितवन राष्ट्रिय निकुञ्जको पश्चिम बेल्ट नारायणी नदी छेउको देवीताल नजिकै लगेर उनीहरूले बाघलाई छोडे। औषधिले लट्ठिएको बाघलाई आराम होला र शिकार गर्न पनि सजिलो होला भनेर तालको छेउमा छोडेको गुरुङले बताए। 1 हप्ता तालकै छेउछाउ रहेको बाघ 36 घन्टामा राप्ती नदीलाई आधार बनाएर एकैपटक जहाँबाट समातेको थियो त्यहीँ आइपुग्यो। अब यसलाई समातेर थुन्नुपर्छ भन्ने निष्कर्षमा सबै पुगे र बाघ समात्ने प्रयास सुरु भयो। 2079 असार 25 गते रातभरि ठुलो पानी पर्यो। बिहान उठ्दा दक्षिण पर्साको चुरे हुँदै आएको बादल सौराहामा पानी पार्दै भरतपुरतिरको यात्रामा थियो। काठको घरबाट आँखा मिच्दै बाहिर निस्किएँ। सिमसिम पानी परिरहेकै थियो। ढोका अगाडि 2वटा केटीहरू, गैँडाका बच्चा पुष्पा र अञ्जली चरिरहेका थिए। अघिल्लो दिन नै तिनलाई देखेकाले र तिनीहरूको बानी थाहा पाएकाले खासै डर लागेन, तर मन गदगद थियो। उठ्ने बित्तिकै ढोका अगाडि आँगनमा गैँडा खेलिरहेका थिए। म यो कहाँ छु जस्तो लाग्यो। दाइ उठ्नुभयो? सँगै गएका केशव अधिकारले चरिरहेका गैँडाको फोटो खिच्दै भने। मुसुक्क हाँसेँ। रातभरि हामी सुतेको नजिकै सुतेका एक हुल बँदेल परको झाडीमा घुँघुँ गर्दै बुर्कुसी मार्दै थिए। हाम्रो ढोका अगाडि रातभरि सुतेको चित्तलका बथान बँदेलसँगै कोही चढ्दै थिए, कोही सिङ बजार्दै थिए। छेउमै एक जोडी मजुर आहाराको खोजीमा भौँतारिरहेको थियो। 7 बज्न लागेको थियो। झल्यास सम्झिएँ, ओहो हामी त निस्किनु छ। सुतिरहेको प्रकाश भाइलाई उठाएँ। 7:30 बजीतिर हामी बसेको राष्ट्रिय प्रकृति संरक्षण कोषको मुख्य कार्यालयतिर लाग्यौँ। पानी पर्न रोकिसकेको थियो। घाम बादलको घेराबाट फुत्त उम्केर
झुल्किने प्रयास गर्दैथ्यो। असार महिनाको बादल पनि के कम, पुरै आकाश ढाकेर बसेको थियो। तीर्थ लामा, टिका थारू लगायतको टोली स्याटेलाइट ट्र्याकरमा बाघ कता छ भनेर हेर्दै थिए। हरेक 2 घन्टामा स्याटेलाइटले बाघको लोकेसन फाल्दो रहेछ। बाघ बाक्लो झाडीमा छ वा मौसम खराब छ भने स्याटेलाइटले पोइन्ट फाल्दो रहेनछ। रातको 2 बजेपछि पोइन्ट नफालेका कारण समात्न जाने अलमलमा थिए र 8 बजे लोकेसन फाल्ने आशमा बसेका थिए उनीहरू। बाघ समात्ने भेटरान विष्णु लामा र उनका भाइ हर्क लामा आइपुगे। केही बेरमा कोषका भेटेरिनरी डाक्टर अमिर सडौला र किरण रिजाल पनि आइपुगे। सबै 8 बजेको लोकेसन आयो भने कुदिहाल्ने योजनामा थिए। 8 बजेको लोकेसनले बाघ कोषको कार्यालयदेखि करिब 700 मिटर दक्षिण पश्चिम इचर्नी खोला पारीको झाडीमा रहेको देखायो। राति 2 बजे पनि त्यही आसपास देखाएकाले टोली लगभग सबै तयारी अवस्थामा थियो। 2वटा जिप कोषको कार्यालय अगाडि आएर रोकिए। एउटामा स्ट्रेचर थियो, अर्कोमा फलामको खोर। बाघ बोक्नको लागि स्ट्रेचर राखेको जिपमा भित राखियो। तीर्थ लामाले डाँटगन ल्याएर सफा गर्न थाले। लामो समय काम गरेर रिटायर्ड भएका विष्णु लामा र हर्क लामाले छेउमा उभिएर हेरिरहेका थिए। विष्णु र हर्क 2 भाइ हुन् भने तीर्थ हर्कका जेठा छोरा हुन्। 2029 सालदेखि बाघ समात्ने काममा लागेका विष्णुले आफ्नो भाइ हर्कलाई 2032 सालमा ल्याए भने हर्कले आफ्नो छोरालाई यो काममा 2057 सालमा ल्याए। विष्णु र हर्क रिटायर्ड भइसकेका छन्, तर कहिलेकाहीँ बोलाएमा आउँछन्। कोषमा अहिले 2 जना, तीर्थ लामा र बर्दियाका दीप चौधरी डाँट गर्ने प्राविधिक छन्। दीप बिदा लिएर बर्दिया गएकाले बाघ समात्ने जिम्मा तीर्थ लामाको हातमा छ। कोषका 4वटा हात्ती कार्यालयभन्दा दक्षिणको जङ्गलको बाटो हुँदै राष्ट्रिय निकुञ्जको हात्तीसार पुगिसकेका थिए। हामी 2वटा जिपमा चढेर कोषको गेटबाट दायाँ मोड्यौँ। कोष र सरकारी गरेर 10वटा हात्ती तयार अवस्थामा थिए। डाक्टर किरण रिजालले सबै माउते र प्राविधिकलाई कसरी अगाडि बढ्ने योजना सुनाए। करिब 9 बजीतिर 10वटा हात्तीको समूह हात्तीसारभन्दा तलको सानो खोल्सा तरेर घाँसगाडीमा अघि बढ्यो। प्रकाश र केशव उनीहरूसँगै गए। केही पर 2 महिला र 1 पुरुष घाँस काटिरहेका थिए। कहाँ जान थालेका? हात्तीको बथानतर्फ इसारा गर्दै उनीहरू सोधे। बाघ समात्न। त्यो परको झाडीमा छ अरे, मान्छेलाई आक्रमण गर्ला भनेर समात्न लागेको। तीर्थका कान्छा भाइ हर्कका कान्छा छोरा गणेश लामाले भने। ओहो, जाउँ हिँड बुढा घर, ती महिलाले भनेको मधुरो सुने। गणेश र म हात्तीसारमै बसेको डाक्टर किरण रिजालकै टोलीसँग आएर बस्यौँ। समाते भने किरण रिजालको टोलीसँगै गाडीमा पूर्वतर्फको गैँडा होटलको भित्रबाट बाघलाई ल्याउने योजनाको पछि लाग्ने मेरो योजना थियो। अघिल्लो दिन शुक्रबार बिहानैबाट बाघको खोजी सुरु गरेका उनीहरू त्यस दिन खाली हात फर्केका थिए। 10 बजिसकेको थियो। जङ्गल गएको टोलीबाट कुनै जानकारी आएको थिएन। रुखको छाहारीमा सँगै बसेका डाक्टर किरण रिजाल बेला बेलामा हातमा समातेको मोबाइल हेर्थे। म पनि उनको मोबाइलको घन्टी बज्दा उत्सुक हुन्थेँ। करिब 10:30 बजीतिर जङ्गलबाट तीर्थ लामाको फोन आयो। जङ्गलमा बाघ देखिएको तर बाक्लो झाडीमा लुसुक्क पसेको जानकारी उनले किरण रिजाललाई गराए। झाडीमा भित लगाएर समाउन धेरै गाह्रो हुन्थ्यो। आजका लागि सबैलाई आश मारिसकेका थिए। दक्षिण पश्चिमको चुरे हुँदै कालो बादल मडारिँदै सौराहाको आकाशतिर आयो। समातेर ल्याएको बाघ राख्ने खोर नजिकै समीको रुखको शीतलमा बसेका हामी तितर भयौँ। हेर्दा हेर्दै गड्याङ गुडुङ गर्दै जोडको हावासहित पानी पर्यो। 12 बजे पानी रोकिनै लाग्दा टोली हात्तीसार फर्कियो। भोलिको नयाँ लोकेसन र नयाँ योजनाका साथ सबैजना बाघलाई बिर्सिएर आफ्नो काममा लागे। असार 26 गते। सर, आज जाने होइन? साइकल कुदाउँदै आएका लालबहादुर महताराले नरोकिकनै भने। आज पनि हाम्रो छेउमा पुष्पा र अञ्जली चलिरहेकी थिए। परको झाडी छेउमा एक हुल चित्तल कान ठाडो पारेर बसेका थिए। जाने हो, लोकेसन पत्ता लाग्यो? मैले सोध्न नपाउँदै उनलाई अलि परको घरले छेकिहाल्यो। जाजरकोटका महतरा यहाँ आएको धेरै भएको छैन। उनले पुष्पा र अञ्जलीलाई हुर्काए। शुक्रबार मात्र पश्चिम चितवनको अमलटारीबाट ल्याएको गैँडाको 15 दिनको केटोलाई दुध खुवाउने उनको जिम्मा थियो र बेलुका पुष्पा र अञ्जलीलाई दाना खुवाउने। महतरा साह्रै मिजासिला, फुर्सद भयो भने हामीसँग गफिन आइहाल्थे। म सधैँ भन्ने गर्थेँ, अरू मलाई थाहा छैन, यो केटोलाई पनि पुष्पा र अञ्जली जस्तै बनाउनुपर्छ। हामी 8 बजे कोषको कार्यालय पुग्यौँ। तयारी चलिरहेको थियो।
बाघको लोकेसन सौराहाको ड्यामबाट देखिने ढुङ्ग्री खोलाभन्दा दक्षिण पश्चिम राप्ती नदीभन्दा पूर्वको काँचघारीमा थियो। अघिल्लो दिन करिब 800 मिटर दक्षिण पूर्व देखिएको बाघ अर्को दिन दक्षिण पश्चिममा देखिएको थियो। चित्तलको सिनोको लागि त्यहाँ आएको रहेछ। करिब 9 बजेतिर निकुञ्ज र कोसका 10वटा हात्ती भित बोकेर ढुङ्ग्री खोला तरेर अगाडि लम्किए। हात्ती हराउने घाँसमा बाघको लोकेसन देखिएको ठाउँलाई बिचमा पारेर यताउताबाट हात्तीले घेरेर प्राविधिकको टोलीले भित लगायो। भितको दक्षिणमा 2वटा गुठिल भेल्लरका रुख थिए। एउटामा डाँटगन बोकेर तीर्थ लामा र क्यामेरा बोकेर केशव अधिकारी चढे। उनीहरूको भन्दा दक्षिणको सानो झुपिल्लो भेल्लरको रुखमा म चढेँ। म चढेको रुखको तलबाट लिएर भितले राप्ती नदीसम्म नै घेरिएको थियो। करिब 11 बजे राप्ती नदीको छेउ हुँदै 10 हात्तीले झोर्न थाले। पश्चिमबाट धपाउँदै भितको दक्षिण पूर्वमा रहेका तीर्थ चढेको रुख नजिक बाघ लग्ने उनीहरूको योजना थियो। राप्ती नदीभन्दा करिब 100 मिटर भित्र सानो आहालमा सिनो कुरेर बसेको बाघ हात्ती र मानिसको आवाज सुनेर सिनोबाट उठेर पूर्वतिर लाग्यो। राप्ती नदीतर्फको बाहेक सबैतिर भितले घेरिएको थियो। लुसुक्क पूर्व लागेको बाघ भित देखेपछि त्यसको छेउछेउ दक्षिण लाग्यो। बाघ मेरो छेउमा टुप्लुक्क आइपुग्यो। भितभित्र 2वटा गैँडा पनि थिए। एउटा गैँडा म चढेको रुखतिर आएको थियो। त्यसकै पछि बाघ पनि रहेछ। घारीबाट लुसुक्क टाउको निकालेको मैले देखेँ। मतिर के आउला र भनेर तल्लो हाँगामा बसेको थिएँ। म डरले माथिल्लो हाँगामा उक्लिएँ। सुनेको थिएँ सेतो कपडा देखेपछि बाघ तर्सिन्छ भनेर, तर आँखाले नै देखेँ। सेतो कपडा देखेपछि बाघ लुसुक्कै हुँदो रहेछ, अगाडि बढ्नै सक्दो रहेनछ। मतिर आएको बाघ फेरि जताबाट आएको हो त्यतै फर्कियो। मेरो रुखभन्दा पूर्वतिरको झुप्प परेको झाडीतिर लुकेर बस्यो। झोड्दै आएका हात्ती नजिक आइसकेका थिए। बाघ कसैले देखेको थिएन। मैले देखेको थिएँ तर बोल्न मिल्दैन थियो। परको रुखबाट तीर्थदाई कराए, बाघ कता गयो? उनी बोलेपछि म पनि बोलेँ, ऊ त्यो झाडीमा छ। झोड्दै आएका हात्तीको अगाडि मानकली लागि। मानकलीमा संरक्षण कोषको हात्तीसारका मुख्य सुकबहादुर कुमाल, प्राविधिक टिका थारू र माउते सुरेन्द्र चौधरी थिए। झाडीमा दबेर बसेको बाघ हात्ती नजिक आएपछि झम्टिन उफ्रियो। हात्ती डराएर कुले लम ठोक्यो। करिब 150 मिटर पर भाग्यो। हात्तीलाई झम्टिएको बाघ फेरि मतिर आयो। म र तीर्थदाई चढेको रुखको बिचको बाटोबाट पश्चिमको सानो झाडीमा लुक्यो। रुखमा बसेर डाँट गर्ने सम्भावना सकियो। हात्ती डराउन थालेपछि नडराउने हात्तीमा तीर्थदाईलाई बसाल्ने योजना बन्यो। त्यहाँ भएका मध्ये जुनकली डराउँदैन थियो र त्यसका माउते प्रभु कछडिया पनि डराउँदैन थिए। नडराउने भएकाले जुनकलीलाई जहाँ पनि अगाडि लगाइन्थ्यो। तीर्थदाई त्यसैमा चढे। 8वटा हात्तीले वरिपरिबाट घेर्दा पनि बाघ बाहिर निस्किएन। लक्ष्मण गज, प्रकृतिकली बाघ भएको झाडी नजिक गए। बेसरी कराए। बाघ लुसुक्क तीर्थलामाको हात्तीतर्फ देखियो। तीर्थलामाले डाँट गरे। डाँट बाक्लो घाँसमा लुकेको बाघलाई नलागेर घाँसमा लाग्यो। भक्क गरेर जुनकलीकै अगाडिबाट उत्तरतर्फ लाग्यो। भितले घेरेका कारण बाघ फुत्किएर बाहिर नजानेमा उनीहरू ढुक्क थिए। हात्तीबाटै डाँट गर्ने भन्दै भितभित्रै बाघको खोजीमा उनीहरू उत्तरतर्फ लागे। बाघ पश्चिमको झाडीमा लुकेको थियो। छेउमै ढलेको भित उठाएर हात्तीमा चढेका मात्र के थिए, टिका चढेको मानकलीलाई फेरि बाघले झम्टियो। लक्ष्मण गज नजिकै भएकाले बाघ अगाडि बढ्न सकेन। टिकादाई थोरैले बचे। मानकली कुलेलम ठोकेर 800 मिटर परको कोषको हात्तीसारमा पुगेर रोकियो। केही बेर आराम गरेर उनीहरू फेरि सबै हात्ती लिएर झोर्न लागे। 2 बजेको स्याटेलाइटको लोकेसनले पनि बाघ हामी बसेको ठाउँबाट 200 मिटर नजिक देखाएको थियो। तीर्थलामा मानकलीमा चढे। प्रकाश र केशव अरू हात्तीमा चढे। म भित बाहिर केही र हामीले आराम गरेर चाउचाउ खाएकै नजिकै एउटा रुखमा उक्लिएँ। गर्मी के हो निधार र ढाडलाई थाहा थियो। घाँटीबाट निस्किएको पसिना ढाड हुँदै खुट्टासम्म पुगेको चाल शरीरले पाउँथ्यो। राप्ती खोला छेउबाट झोर्दै आएको टोलीले बाघ भेटेन। राप्ती खोलाबाट पारी गइसकेको अनुमान टोलीले गर्यो। खोलाको बगरमा आलै बाघका पाइला थिए। 2 बजिसकेको थियो। चाउचाउ बिस्कुट र जुसको भरमा बसेका सबै भोकले थकित भइसकेका थिए। भित निकालेर टोली फर्कियो। असार 27 गते। बाघको लोकेसन रातको 2 बजेपछि फालेको थिएन। 2 बजेको लोकेसनले अघिल्लो दिनको भन्दा
पूर्व ढुङ्ग्री खोलाको दक्षिण बिलाउने घारीमा बाघ रहेको देखिएको थियो। हिजोको झाडीको सिनो खान आएको हुन सक्ने अनुमान सबैको थियो। तीर्थ लामा र टिका चौधरीले एकपटक सिनो हेर्न जाने योजना बनाए। तीर्थ दाई र म जुनकलीमा चढ्यौँ। केशव भाइ र टिका दाई मानकलीमा चढे। 9 बजीतिर हामी 2वटा हात्ती लिएर बाघको खोजीमा निस्क्यौँ। ढुङ्ग्री खोला तरेर पारी लागेको मात्र के थियौँ। बाघ देखियो भने हात्तीमाथि उठेर हानिदिन्छु, तीर्थ दाईले भन्न थाले। मलाई डर लाग्न थालेको थियो। फर्कदै थियौँ, टिकाले आलै बाघको पाइला देखे। बाघ त्यो घाँसको मैदानबाट पूर्वको बिलाउने घारीमा पसेको उनीहरूले अनुमान गरे। अफिसमा खबर गरेको अरू 8वटा हात्ती र भिड ल्याएर टोली आयो। 12 बज्न थालेको थियो। 12 बजी नै नयाँ लोकेसन फाल्यो भने भिड लगाउने वा लगाइहाल्ने। केही बेर छलफल चल्यो। केही बेरको पर्खाइपछि टोलीले भिड र हात्ती पर्खँदा वनकुखुरा कराएको ठाउँलाई बीचमा पारेर भिड लगायो। भिडको पूर्वतर्फ भेल्लरको 3वटा रुखमा हामी चढ्यौँ। अगाडि तीर्थदायी थिए, म र केशव पछाडिको अलग अलग रुखमा थियौँ। भिडमा बाघ थिएन। झोर्दै आउँदा बाघ निस्किएन। टोली फेरि निराश भएर फर्कियो। खाना खाएर फेरि तीर्थदायी र टिकादायी 2वटा हात्ती लिएर बाघ खोज्न निस्के। साथमा प्रकाश भाइ गए। 4 बजीतिर गएका उनीहरू साँझ करिब 7 बजीतिर खाली हात फर्किए। असार 28 गते बाघको लोकेसन पूर्वतर्फ देखायो। त्यो पनि राति 2 बजेकै लोकेसन थियो। इचर्नी खोलाको छेउको झाडीमा बाघ हुन सक्ने शङ्कामा हात्ती जङ्गलको बाटो गए। हामी गाडीमा कुमरोज सामुदायिक वनको इचर्नी चेकपोस्ट पुग्यौँ। राति देखिएको लोकेसनमा खोज्ने योजनाका कारण टोली सबै तयारीका साथ गएको थियो। इचर्नी सामुदायिक वनको समूहले व्यापारिक प्रयोजनका लागि 5 तलाको भवन बनाएको रहेछ। तर त्यो भवन राष्ट्रिय निकुञ्जमा परेछ। अख्तियारमा मुद्दा परेकाले भवन आधा बनेर रोकिएको थियो। त्यही भवनभित्र भिड र अन्य सामान राखेर टोली लोकेसन देखाएतिर बाघ खोज्न 10वटा हात्ती लिएर हिँड्यो। प्रकाश र केशव उनीहरूसँगै गए। म टावरमै बसेँ। केही पर 2वटा साना ताल थिए। त्यहाँ वरपर उनीहरूले पाइला हेरे, तर कतै नदेखिएपछि उनीहरू 1 घन्टामा फर्किए। बिहान करिब 9 बजीतिर गएका उनीहरू नयाँ लोकेसन फाल्ने आशमा बेलुका 6 बजीसम्म बसे। हामी पनि उनीहरूसँगै बस्यौँ। कतै झाडीमा बसेको भए स्याटेलाइटले सिग्नल लिन नसक्ने र तुरुन्त फाल्न नसक्ने भएकाले समस्या भएको थियो। निराश हुँदै टोली फर्कियो। असार 29 गते सिग्नल नमिलेको बेला स्याटेलाइटले डाटा तुरुन्त नफाले पनि स्टोर गरेर एकैपटक फाल्थ्यो। बाघको लोकेसन आज पनि त्यतै देखायो। टोली हिजोको जस्तै फेरि सम्पूर्ण तयारीका साथ त्यही टावरमा गयो। उनीहरूको साथमा केशव भाइ गएका थिए। बिहान 8 बजीतिर गएका उनीहरूले दिउँसोसम्म केही चालचुल पाएका थिएनन्। दिउँसो करिब 2 बजीतिर केशवले टावरभन्दा उत्तरतर्फको झाडीमा बाघ देखेछन्। हेर्न जाँदा पोथी बाघ रहेछ। उनीहरूले खोजेको बाघ रहेनछ। खोजेको भाले बाघमा कलरको पट्टा थियो। टोली आज पनि निराश भइसकेको थियो, तर जसरी पनि समात्नुपर्ने थियो। यसरी धेरै दिन लाग्न सक्ने उनीहरूको अनुमान थियो। त्यसैले त्यसै दिन पाडो किनेर राखेका थिए, तर पाडो चारो हाल्नु परेन। पाडो कहाँ बाँध्ने सल्लाह भइरहेकै थियो। टोली बिहानै हिजो अस्ति गएकै ठाउँ कुमरोज सामुदायिक वनमा थियो। दिउँसो 11 बजेको लोकेसनले बाघ टोलीले खोजिरहेको ठाउँभन्दा पूर्व कुमरोज सामुदायिक वनकै सिमरहनीको ढुङ्ग्री खोलाको छेउमा देखायो। प्रकाश भाइ टोलीसँगै पहिल्यै गएका थिए। केशव र म भिड र हात्तीको कस्ने सामान लिन कोषको कार्यालय आएको जीपमा त्यतै लाग्यौँ। जीप चढ्दै गर्दा एउटा माउतेले भनेका थिए, आज समातिन्छ। मलाई अझै शङ्का लागेको थियो। बाघ कहिले कहाँ देखिन्थ्यो त कहिले कहाँ। हामी पनि समातेर खोरमा थुनेको जसरी पनि खिच्ने भनेर लगातार पिछा गरिरहेका थियौँ। 2 बज्न थालेको थियो। पानीको बुदाबुदी सुरु भइसकेको थियो। कसरी अगाडि बढ्ने डाक्टर अमिर, तीर्थ लामा र टिका चौधरी बीच सल्लाह भयो। अमिरले डाँटको सुईमा औषधि भरिदिए। सबैजना हात्तीमा ढुङ्ग्री खोलाको छेउछेउ नै अगाडि बढे। केशव र प्रकाश उनीहरूसँगै गए। म भने अमिर डाक्टरसँगै सिमरहनी पोस्टमा पुगेँ। ठुलो पानी पर्यो। भिज्दै सबैले भिड लगाए। भिडको दक्षिण पश्चिम ढुङ्ग्री खोलाको नजिक तीर्थ लामा रुखमा चढे। हात्तीले झोर्न सुरु गरे। सिमरहनी पोस्टको छेउमा मान्छेहरू बिस्तारै जम्मा हुँदै थिए। 5 बजीतिर कोषको गाडीमा फायर लाइन तर्फबाट हामीले पनि निगरानी राख्दै राउन्ड मार्यौँ। दोस्रो पटक राउन्ड मारेर भिडको दक्षिणतर्फ रोकिएको मैले बाघ देखेँ। छेउका ड्राइभर दाइले पनि देखे। हामीले टिका दाइलाई फोन गऱ्यौँ। उनीहरू बाघ देखिएको तर्फबाट झोर्दै आए, तर बाघ लुसुक्क उम्किएर
तीर्थदाई बसेको रुख नजिकै पुगेको उनीहरूले पत्तै पाएनन्। तीर्थदाईले यसपटक मिस गरेनन्। उनले करिब 6 बजीतिर ढाडमा डाँट गरे। करिब 8 बजीतिर बाघ खोरमा ल्याएर थुनियो। छेउकै अर्को खोरमा पनि त्यस्तै समस्याग्रस्त बाघ थियो। निराश भइसकेका हामी अघिल्लो दिन नै काठमाडौँ फर्किने मनस्थितिमा पुगेका थियौँ। तर होइन, भोलिको दिन विचार गरौँ भनेर बसेको समस्याग्रस्त बाघ समात्ने अभियानको एउटा सम्झना बोकेर प्रकाश, केशव र म फर्कियौँ।